नमस्कार, मेरो लगानी शेयर ग्राफमा स्वागत छ। बजार पछिल्लो समय अलिकति लगातार घट्दो क्रममा नै देखिरहेछ। अलिकति असाध मसान्तको प्रेसर अनि राजनीतिक तरङ्गले पनि अलिकति बजार चाहिँ प्रभावित भएको हो कि जस्तो देखिरहेछ। अब बजारमा कारोबार रकम पनि अलिकति घट्दै क्रममा चाहिँ देखिएछ। बाबु सर, के छ अहिले पछिल्लो समय बजार एउटा स्टेबलै देखिरहेको थियो, तर तिन चार दिन यता चाहिँ फेरि अब घट्नै थाले हो कि जस्तो देखियो। यो दुई ती तिन दिनमा नै 30-40 अङ्क घट्नु भनेको चाहिँ अब अलिक धेरै नै घटिसकेको छ होइन। त्यो लेभलबाट हामी साइडवाइज भन्दा भन्दै पनि फेरि डाउन ट्रेन्डतिरै गएको हो कि जस्तो पनि देखियो। के लाग्छ, किन होला सर अहिले? अब साइडवेज त साइडवेज नै भन्ने छ होइन, साइडवेज पनि जुन हामीले न्यारो साइडवेज भनेको थियौँ नि, त्यसको चाहिँ अब डाउन डाउन साइड चाहिँ ब्रेकअप ब्रेकडाउन गरे जस्तो देखियो होइन। त्यो हिसाबले चाहिँ अब मार्केट अब हाम्रो चाहिँ नि अब एउटा सेक्टर सेक्टरमा चाहिँ अलिकति चाम आएर मार्केट कुनै बेला टिक्ने अथवा कुनै बेला माथि जाने गरिरहेको थियो होइन। अब अहिले चाहिँ बिस्तारै घट्नै थाले जस्तो लाग्छ मलाई चाहिँ, घट्न थालेको इन द सेन्स अब हाम्रो मार्केटमा त्यति धेरै पैसा त आइ नै रहेको छैन होइन। अलिकति यो जुन यो थर्ड क्वार्टरको रिभ्यू भइसकेपछि अलिकति पैसा आएको हो। अब त्यसपछि फेरि त्यसलाई चाहिँ सपोर्ट हुने गरी मन्ट्री पोलि के अरे बजेट आउँछ भन्दै थियो। बजेटमा नआएपछि चाहिँ अब त्यही बिस्तारै जुन मन्ट्री पोलिसीभन्दा अगाडिको स्टेजमा गएको जस्तो छ भनेर मैले तिन चारचोटि हाम्रो गफहरूमा म भनिरहेको थिएँ होइन। अहिले कन्डिसन चाहिँ त्यही भयो। अहिले त्यसपछि चाहिँ नि अहिले जुन यो असार पन्ध्र, हिजो असार पन्ध्र भयो, असार सोह्र लगाइसकेपछिको अब एक दुई हप्ता अब मेरो विचारमा 25-26 गते 9 बजीसम्म चाहिँ नि एक कन्टिन्यू हुन्छ। अब कन्टिन्यू हुन्छ भन्ने इन द सेन्स चाहिँ बजार हरेक दिन डाउन ट्रेन्ड हुनुपर्छ भन्ने छैन, तर बजार बढ्नलाई अथवा जुन 2100 कट्नलाई चाहिँ नि अब यो 8-10 दिन चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ। 8-10 दिन भन्यो अब त्यही नभए नि 6-7 कारोबार चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ। मसान्त प्रेसर मसान्तको प्रेसर भन्न खोजे अब मैले चाहिँ। अनि स्वरूप सरले चाहिँ जस्तो अब टेक्निकल्ली पनि अब बजार के कस्तो देखिरहनु भएको छ, अहिलेको अवस्था कुन स्टेजमा छ बजार चाहिँ? अब यस्तो छ, हामीले प्राविधिक रूपमै हेर्नु पर्दाखेरि जुन सपोर्ट जोन भनेर भनिरहेका थियौँ होइन, त्यो सपोर्ट जोनहरूलाई चाहिँ ब्रेक गर्दै गइरहेको अवस्थामा छ नि त। हाम्रो चाहिँ इभन पछिल्लो समयको रिसेन्ट डिमान्ड जोन चाहिँ हाम्रो खास 2020 2050 मेरोमा चाहिँ सपोर्ट जोन त्यो थियो होइन। हामीले चाहिँ न्युज लेटरमा पनि त्यही राखेको छौँ। अनि अहिले अब बजार पनि हाम्रो आज 2030-34 बन्द भएको छ होइन। त्यो हिसाबले चाहिँ नि अब एउटा जस हुन चाहिँ त्यो डिमान्ड जोनभित्रै छ, तर तपाईँहरूले भन्नुभएको थियो पछिल्लो घटनाक्रम अब हेर्दाखेरि निरन्तर बजार घट्दो छ क्या होइन। अब बजारमा अलिकति सकारात्मक चान देखिने भन्ने पनि छैन, हुन त घट्दो बजारमा कारोबार रकम पनि घटेको छ। त्यो हिसाबले पनि खास चाहिँ लगानीकर्ताहरू चाहिँ बेच्न पनि नचाहिरहेको हो कि जस्तो कुरा पनि हो, तर घटेर बजारमा प्राइस मूल्य नै भन्नाले मूल्य नै घटिसके पछाडि त कारोबार रकम पनि कम देखिने नै भइहाल्यो। त्यसमा पनि अब हामीले कुरा गरे जस्तै कारोबारीहरू जुन त्यो लेभलको चाहिँ एक्टिभ छैन नि त्यतिखेर, कारोबार रकम घट्न स्वाभाविक नै भयो। अब हिजोको दिनमा त्यही त मैले भनिरहेँ नि, अब हामीले चाहिँ न्युज लेटर बनाउँदाखेरि त्यो सबै जोनहरू पहिलेदेखि ट्रेड भनौँ न, त्यो हामीले यस अगाडिकै प्राइस एक्सनलाई हेरेर जोनहरू निर्धारण गरिरहँदाखेरि जोनहरू देख्दाखेरि चाहिँ अब मेरो सपोर्ट जोन चाहिँ 2020 2050 चाहिँ अहिले मिडमा छ। यो डिमान्ड जोन नै देखियो होइन, डिमान्ड जोनभित्र त हो, तर डिमान्ड जोनभित्र पनि त बजार त त्यति सकारात्मक छैन नि त। कसरी सकारात्मक छैन भन्ने जस्तो एउटा आङ्कलन गर्न सकिन्छ भने मान्छेहरू यतिखेर पैसा खन नै चाहिरहेन। अब यतिखेर हामीले पछिल्लो समय भनौँ न ब्याङ्किङहरू धेरै लगभग तलै आइसकेको छ, ब्याङ्किङहरूको एउटा सपोर्ट जोन हो भनिरहेको छौँ, तर ब्याङ्किङ सेयर त त्यसरी बढिरहेको छैन होइन। अब फाइनेन्स त तपाईँको धेरै बढ्यो, त फाइनेन्सको अहिले कुरा नगरौँ, तर लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको कुरा भयो, त्यो सेक्टरहरू पनि अब चाहिँ खास यो चाहिँ डिमान्ड जोन है, यहाँबाट चाहिँ एउटा फर्किनुपर्छ, एउटा रिभर्सल चाहिँ लिनुपर्छ है भन्ने क्षेत्रमा आइरहँदा पनि त्यो अझ पनि बढ्न सकेको छैन होइन। तपाईँको यस्तै छ, मैले चाहिँ त्यही जोस मेरो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो डिमान्ड जोन अहिले जुन मैले सपोर्ट जोन भनिरहेको जोन पनि ब्रेक हुन्छ कि, अब यति साह्रो नकारात्मक सेन्टिमेन्ट चाहिँ राख्दिनँ होइन, तर पनि आशा नगरौँ त्यति साह्रो नहोस्। अब सरहरूले भन्नुभएको थियो यो लगभग कति 15 दिन भन्नुभयो नि सर हजुरले, अझ पनि नेगेटिभ सेन्टिमेन्ट जान सक्छ 10-15 दिन, त्यो हिसाबले 10-15 14 दिन त लागि नै छ होइन। अनि अर्को कुरा यो अब कारोबार रकम चाहिँ अलिकति घटेकै जस्तो देखियो होइन। अब नर्मल्ली 4 माथिकै कारोबार आइरहेमा अहिले चाहिँ 3.5-को आसपास कारोबार रकम आउन थाल्यो, यो कारोबार रकमको घटाइलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ अहिले? अहिले मैले कारोबार रकमको घटाइलाई चाहिँ अब जस्तो कि हामीले पछिल्लो समय साइडवेज भनिरहेको बजारले पनि एउटा राम्रोसँग चाहिँ न माथि न तलको ब्रेकआउट दिन सकिरहेको थिएन, पछिल्लो समय पो घट्न थाल्यो, अब त लगभग कति 1 हप्तै भयो होला घट्न थालेको चाहिँ। अनि यो समयमा चाहिँ तपाईँको लगानी गर्दाहरू अझ पनि भित्रिसकेका छैनन् क्या, उनीहरू पनि वेट एन्ड वाचमै होलान् क्या। तपाईँको अब यहीँ भइरहेको
जो भनौँ न पछिल्लो समय यो मार्केटमा अप एन्ड डाउन भइरहँदाखेरि जति पनि कारोबारीहरू छन् त्यही कारोबारीहरू छन् त्यही सेयर हुन्छ नि कति नै कारोबार गर्ने क्या के आधारमा कारोबार गर्ने क्या त्यो न त्यसमा चाहिँ निस्किन सकिरहेछ न छिर्न सकिरहेछ त्यो हिसाबले मैले मैले खास कारोबार रकम चाहिँ नआएको जस्तो मानेको होइन अब ट्रेडर एक्टिभ भएन भनिन्छ भने भन्न खोज्दाखेरि जस्तो आजकै कारोबारमा हेर्दाखेरि होइन जस्तो अर्डर सेक्टरको एमकेसिएल र एनडब्लुसिएल हजुर एनडब्लुसिएल होइन हो यो वेयर हाउस के त्यो दुइटा कम्पनी चाहिँ नि अब मतलब नेप्से डाउन हुँदाखेरि पनि अपवर्ड ट्रेन्डमै देखिन्छ क्या त्यसलाई चाहिँ अब भाइले र हाम्रो सौरभ भाइले दुइटै तपाईँको मार्केट डाउन हुन्छ तर कुनै कम्पनी अथवा कुनै सेक्टरलाई चाहिँ चलाइरहन्छ जस्तो केही टाइम अगाडि के भयो भनेदेखि मार्केट त सेन्टिमेन्ट नै एकदमै डाउनै थियो ओभरअल मार्केट झरिरहेको थियो फाइनेन्स सेक्टर झन्नै 20% जति बढाए होइन त्यो नेप्से एउटा साइडवेज बस्नु पनि कति हात चाहिँ यो फाइनेन्स सेक्टरको पनि छ किन भन्दा केही न केही त कन्ट्रिब्युट गर्छ नि त पुरै सेक्टरै चलिसके पछाडि त एउटा कम्पनी चल्दा त हो एकदम लो क्याप भएको त्यसले चाहिँ खासै कन्ट्रिब्युट नगर्ला नेप्सेमा त्यसले बजारलाई धान्न पनि नसक्ला होइन तर अब सेक्टरै चल्दाखेरि केही न केही कन्ट्रिब्युट गरेको थियो र अरू सबै सेक्टर चाहिँ डाउन ट्रेन्डमै सबै सेन्टिमेन्ट डाउनै तर फाइनेन्स चल्दाखेरि चाहिँ साइडवेज थियो अहिले चाहिँ फेरि फाइनेन्स पनि झर्न थाल्यो होइन त्यो पछाडि मार्केट पनि झरेको जस्तो चाहिँ देखियो अनि अर्को कुरा भनेको अब फेरि खेलाडीले चाहिँ अब फाइनेन्स झऱ्यो भनेर फेरि ऊ अब त निस्किएर त बस्दैन कुनै न कुनै नयाँमा त फेरि इन्ट्री गर्नु पऱ्यो अहिले पछिल्लो समय चाहिँ एउटा निश्चित जुन मैले बढाउन सक्छु अथवा मेरो ग्रुपले बढाउन सक्छ होइन त्यो कम्पनी चाहिँ फेरि बढाउन थाले जस्तो चाहिँ देखियो अब त्यसमा चाहिँ अहिले यो एनडब्ल्युसिआर एमकेसी के अरे मुक्तिनाथ कृषि कम्पनी यिनीहरू पर्यायो कि जस्तो पनि लाग्यो मलाई चाहिँ त्यही त पछिल्लो समय अब यो बजारको यो उतार चढावमा चाहिँ भनौँ न सर्टेन कुराहरू चाहिँ हामीले उनी गर्नुपर्ने अपवाद जस्तो भएको छ होइन त्यो सर्टेन स्टक्सलाई मात्र अगाडि लाने हो कि सर्टेन सेक्टरलाई मात्र अगाडि लाने हो कि समूहहरू चाहिँ अहिले एकदमै एउटा कम्पनी कुनै पनि सेक्टर अब कुनै बेला चाहिँ अब सेक्टरै चल्ने होइन कुनै बेला चाहिँ एउटा सेक्टरभित्रको नि एउटा पार्टिकुलर कम्पनी मात्र चल्ने क्या जस्तो अब सेक्टरकै कुरा गर्दाखेरि जस्तो अब के अरे इन्भेस्टमेन्ट सेक्टर पनि राम्रै चलेको थियो होइन इन्भेस्टमेन्ट सेक्टरभित्र पनि तपाईँको एचआइडिसिएल र निफ्रा होइन त्यो खासै चलेन क्या अब हुन त अब त्यही अब हाई क्याप स्ट्रक्चरकै कारण पनि हुनसक्छ होइन अब स्ट्रक्चर यो सबै चल्छ भन्न नै नमिल्ने रहेछ क्या यो हाई क्याप चाहिँ अब अहिले के अब चल्दै चल्दैन त के लाग्छ सरी खोके हाई क्याप यस्तो हो सर हाई क्याप चलाउनलाई त के चाहिन्छ धेरै बुझी चाहिन्छ होइन धेरै बुझी चलाउनलाई के त आफूसँग धेरै पैसा हुनु पऱ्यो कि चाहिँ समूह ठुलो हुनु पऱ्यो अब उनीहरूको त्यो भनौँ न अहिले हामीले जसलाई चाहिँ जो चाहिँ बजारमा चाहिँ एउटा अपरेटर हुन् अथवा मार्केटमा चाहिँ एउटा ग्रुपै मिलेर लागिरहेछ भनिरहेको छौँ अब उनीहरूको नि सेन्टिमेन्ट के छ भन्ने कुरा पनि हो अब मलाई चाहिँ यो एमकेसिएल र एनडब्लुसिएल त खास हाम्रो भन्ने हो भने नयाँ स्टक हो नि त सर होइन नयाँ स्टक हो त्यो उनीहरूले पनि यसमा केही चाम लिएर आएको हुन् कि भन्ने जस्तो लाग्छ क्या जस्तै कि हामीले अघि हामीले कुरा गऱ्यौँ नि निफ्रा एचआइडिसिएल अब यिनीहरूको त वास्तवमा भन्यो भने तपाईँको हाई क्याप त भनिरहँदाखेरि यसमा त नम्बर अफ सेयर्स पनि त धेरै छ नि सर नम्बर अफ सेयर्स पनि धेरै छ कमसेकम बढाउनलाई केही न केही आधार त यसो चाहिएला नि त होइन जस्तै कि निफ्राले पछिल्लो समय कुन हिसाबले डिभिडेन्ड दिइरहेछ होइन त्यसै गरी एचआइडिसिएलले कुन हिसाबले दिइरहेछ त्यो कुराहरू पनि आउला त्यसमा होइन अब एनडब्ल्युसिएल र एमकेसिएल जुन भर्खर आएको आइपिओको कम्पनी भएको हुनाले पनि एउटा ब्ल्याङ्क छ केही पनि थाहा छैन होइन कति दिन्छ के दिन्छ त्यो आशै आशमा दिन्छ अरे खतरा दिन्छ अरे भन्दै अगाडि बढाए पनि हुनसक्छ त्यही त मैले त अब मार्केटमा यतिसम्म पनि सुने कि अबको बुल भनेको चाहिँ एमकेसिएलले लिड गर्छ अरे भन्न त सकिँदैन त्यो बेलामा हामीले अगाडि पनि एसडिएलले लिड गरेर भनेर त कसैले पनि सोचेको थिएन नि तपाईँको 600 कम्पनी 800 धेरै निस्के 1000 निस्के अलिकति घट्दाखेरि त ओहो यो त धेरै बढिसक्यो अब निस्किनुपर्छ भनेर निस्के तर त्यसको प्राइस 7000 त पुग्यो नि त त्यसमा अझ तपाईँको 200% जति त डिभिडेन्ड पचाएर त्यहाँ पुग्यो कि होइन भने चाहिँ अब त्यो बुल सुरु भइसकेपछि कुनमा चाहिँ खेलाडी लाग्छन् र कुनको चाहिँ पर्फर्मेन्स राम्रो हुँदैछ भन्ने कुरा चाहिँ अलिकति पत्ता लाउन अलिकति गाह्रो छ तर अब कुनले लिड गर्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन भोलि अब अहिले चलिरहेको कम्पनीहरू जस्तो एमकेसिएलै भयो होइन अलिकति पछिल्लो समय अब चलेको एनआरएन सिएचडिसी यस्ता कम्पनीहरू पनि हुन सक्छन् होइन नहुने भन्ने त हुँदैन होला जस्तो देख्छु म चाहिँ अनि अर्को कुरा जस्तो अब अहिले चाहिँ सर यो राजनीतिक रूपमा पनि अलिकति
तरङ्ग जस्तै देखिया छ। हिजो चाहिँ तपाईँको शेरबहादुर देवा र केपी ओलीको भेट भएपछि चाहिँ अलिकति भनौँ न यो नेकपा माओवादीतिर सबैतिर चाहिँ अलिकति तरङ्गित भएको छ। यो कारणले पनि बजारमा केही असर परेको छ राजा के लाग्छ? अब यो मार्क यो हाम्रो चाहिँ अब अलिक यो के भन्छ ऊ पनि पोलिटिक्स पनि अलिकति लिक्विड नै छ क्या। लिक्विडिटी हाम्रो ब्याङ्किङ सेक्टरमा लिक्विडिटी बढी छ, यता पनि अलिकति लिक्विड नै छ क्या। अब यो हाम्रो अब के भन्छ यो इलेक्सन सिस्टमै त्यस्तै भयो होइन, कसैको बहुमत नआउने टाइप हो। अब हुन त अब के दोस्रो तेस्रो दलले सरकार बनाइरहेछ होइन, अब तेस्रो दलले सरकार बनाउँदा बनाउन पनि उसलाई पनि विश्वास गर्न नसकिने स्थिति भयो क्या। दुईवटा दलहरू उसले चाहिँ के भनिरहेछ जादुई नम्बर छ हामीसँग उसले अब हुनसक्छ। यो यसको पनि एउटा कारण हुनसक्छ। अब फेरि काङ्ग्रेस आयो भने अब को हुने होला? अब काङ्ग्रेस अब काङ्ग्रेस एमाले बनिरहेछ होइन, काङ्ग्रेस दिउँले पहिलो र दोस्रो शक्ति, पहिलो र दोस्रो शक्ति मिल्यो भने त सायद अब गभर्मेन्ट बन्न त सक्ने खालको तिनीहरूको नम्बर पुग्छ, त्यसले पनि अलिकति असर त पर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही त अब मिल्ला नमिल्ला भन्न त हामीले सक्दैन होइन, तर एउटा मिल्यो भने त एउटा स्थिर सरकार त आउला होइन। यसले चाहिँ अब मार्केटमा यदि मिल्यो भने मिलेको केसमा चाहिँ मार्केट चाहिँ कता जाएको छ? अब अलिकति पोजिटिभ इन्भाइरोमेन्टै क्रिएट हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने अलिकति अब दुईवटा मिल्यो भने चारवटा पाँचवटा मिलेर सरकार बन्नुभन्दा दुईवटा दुईवटा मात्र मिलेर बन्दाखेरि चाहिँ त्यो अलिकति दिगो रहन्छ कि जस्तो लाग्छ क्या। किनभने अब तिन दुईवटा बिचमा चाहिँ अब होइन मलाई पनि यही चाहियो मलाई पनि यही चाहियो भन्दाखेरि नै अब एउटा एउटा जुन हुन्छ नि अब जति अवधि बाँकी छ नि त्यसको एउटा अन्डरस्ट्यान्डिङ बनाएर होइन अब म चाहिँ यो चलाउँछु तिमी चाहिँ यो चला अथवा एउटा बनाएर गयो भने चाहिँ नि अलिकति फर्स्टमै चाहिँ त्यसको एग्रिमेन्टहरू भएर गयो भने चाहिँ अलिकति दिगै हुन्छ जस्तो लाग्छ। अहिलेको जस्तो तिनवटा चारवटा पार्टीहरू मिलेर बन्नुभन्दा तिनवटा चारवटा मिलेर नम्बर पुऱ्याउनु भन्दा दुईवटा मिलेर नम्बर पुऱ्याउँदाखेरि त धेरै नै सहज हुन्छ नि। त्यही त अनि सर सर जस्तो अब अहिलेको कन्डिसनमा चाहिँ हामी भनौँ न अब यो बाहिरी कुराहरूलाई यो एउटा डिस्टर्बेन्सको रूपमा लिने हो भने जस्तो आउने नीति तथा अब यो राजनीतिक कुराहरूलाई चाहिँ नहेरिकन टेक्निकल्ली हेर्दाखेरि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अब लगानीकर्ताले वेट एन्ड वाच चाहिँ गरेर बस्ने हो कि अथवा कुन पोइन्टसम्म आएपछि चाहिँ अलिकति चनाखो हुनुपर्ने टाइम चाहिँ कहाँनिर छ? अब यस्तो छ, तपाईँले पक्कै पनि तिनीहरूलाई डिस्टर्बेन्सहरूलाई चाहिँ साइडमा लगाउनु भन्नुभएको छ होइन। मैले चाहिँ वास्तवमा भन्यो भने हुन त एउटा सेयर बजारमा मजाले विश्लेषण गरिदियो भने सम्पूर्ण पक्षलाई समेट्नु पर्नेछ, जस्तै कि राजनीतिक पक्ष तपाईँले भन्नु वास्तै नीतिगत पक्षहरू। तर मैले चाहिँ तिनीहरूलाई चाहिँ त्यति फलो गर्दिनँ क्या सर, म चाहिँ तपाईँको नितान्त डेटालाई नै फलो गर्छु होइन, किनभने त्यो डेटामै देखिन्छ। तपाईँले कुराहरूमा कुन बेलामा चाहिँ चनाखो हुनुपर्छ भन्ने कुरामा चाहिँ म आउनुपर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ मेरो पछिल्लो समयको एकदमै तत्कालीन सपोर्ट जोन अथवा भनौँ डिमान्ड जोन भन्नुपर्दाखेरि चाहिँ 2020-2050 जोन, त्यस पछाडि मेरो सिधै तपाईँको चाहिँ डिमान्ड जोन चाहिँ मेरो 1930 1950 र त्यसै गरी 1980 पनि एउटा पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ छ होइन, 1980 पोइन्ट अफ इन्ट्रेस्ट एउटा चाहिँ छ। त्यतिखेर पनि एउटा बजारले चाहिँ निर्णायक ऊ चाहिँ लिला कि रिभर्सलको कुरा चाहिँ, यदि बजारमा होइन तपाईँको चाहिँ यो असार मसान्तको प्रेसर सँगसँगै जुन घटिरहेको बजार छ त्यतिखेर कारोबारीहरूको चाहिँ एउटा सकारात्मक भावना विकास नहुन्जेलसम्म चाहिँ अब यदि मार्केटले फर्दर करेक्सन अझ पनि भनौँ न घट्दो मार्केटमा कति करेक्सन भन्ने कुरा होला होइन, तपाईँको फर्दर करेक्सनको यदि मार्केटले चाहिँ बाटो देखिरहेछ भने चाहिँ म चाहिँ 1980 र 1950 रेन्जलाई चाहिँ होइन अलिकति चनाखो हुनुपर्छ भन्छु। अनि लगभग भनौँ न हामीले चाहिँ योभन्दा अगाडि पनि कुरा गर्दै आएको हो, अस्ति पनि सायद अस्तिको पोडकास्टमा पनि हामीले त्यो कुरा गऱ्यौँ होइन, बजारले चाहिँ एउटा सपोर्ट जोन हिजोको दिनमा जुन एउटा भनिरहेको सपोर्ट जोन 1880 को एउटा क्षेत्रको चाहिँ सपोर्ट जोनलाई चाहिँ अब सिफ्ट गर्न सक्छ कि पछिल्लो समयको बजारले भनेर चाहिँ हामीले त्यो विचार गर्दाखेरि चाहिँ म चाहिँ त्यही भन्छु मेरो चाहिँ अब नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ हामीले चाहिँ 1950 1980 हारेरमा देखिरहेको छ। 2020 सपोर्ट तोड्ने हो अझ एकचोटि त पेन्सेल आउने भयो, त्यतिखेर त होइन त्यो त अभ्यास भइसक्यो नि, त्यो त यत्रो घटेर मार्केटमा 2020 जस्तो तपाईँको 2020-2050 जस्तो सपोर्ट क्षेत्रलाई पनि तपाईँको चाहिँ तोड्छ भने त एउटा प्यानिक सेलर त आउँछ होला क्या सर होइन। मैले चाहिँ त्यो देखाएको छु अब प्राविधिक हिसाबले हेर्दाखेरि, फेरि मैले मेरो सेन्टिमेन्ट त्यसमा गाँध्न खोजेको चाहिँ होइन, तर मैले त्यो डेटालाई हेर्दाखेरि चाहिँ मैले त्यसरी हेरिरहेको छु। अब यो नहुन पनि सक्छ है, किनभने पछिल्लो समयको हाम्रो यही मेको बजार हेर्ने हो भने नि हामीले चाहिँ मेको बजार खास एउटा गतिलो बढाइ चाहिँ हामीले देखिरहेकै थिएनौँ क्या। अब हुन त यो पछिल्लो समय यो जुन मौद्रिक नीति बजेट आउँदैछ अरे यसमा चाहिँ राम्रो हुँदैछ अरे यसमा राम्रो नीति आउँदैछ अरे भनेर मेबाट एउटा उकाल लागेको बजार हो, त्यो उकाल लागेको बजारमा एउटा फेरि सर्ट एन्ड साइडवेज पछाडिको एउटा सानो बढाइ र त्यस पछाडिको अहिले घटाइ हामी फेस गरिरहेछौँ होइन।
त्यो हुँदाखेरि चाहिँ अब यतिखेर भन्यो भने सकारात्मक हुने ठाउँ चाहिँ जस्तो कि मार्केटबाटै देखिन्छ नि त, मैले भन्नु पनि कुरा त होइन। त्यही भएर चाहिँ त्यो तपाईँ अघि तपाईँले पनि त्यो कुरा जोड्नु भएको थियो, जुन 2020 सपोर्ट जोन तोडेपछि चाहिँ मेरो एउटा सपोर्ट जोन त्यहाँ छ, मेरो भन्दा नि चार्टको सायद त्यहाँसम्म चाहिँ आउँछ, अथवा भनौँ त्यहाँ गएर चाहिँ कमसेकम त्यो त्यो एरियामा चाहिँ कारोबारीहरू अथवा जो चाहिँ छिर्चु भनिरहनु भएको छ अथवा जो चाहिँ के होला त भनेर भनिरहनु भएको छ त्यो मान्छेहरू चाहिँ अलिक चनाखो हुनुपर्छ, त्यो व्यक्तिहरू चाहिँ अलिक चनाखो हुनुपर्छ भन्ने छु म चाहिँ। र अर्को चाहिँ यही भन्नुभन्दाखेरि होइन, अब मार्केट बढ्छ अथवा मार्केट घट्छ होइन, के गर्ने के गर्ने भनेर सोच्नुभन्दा पनि नि केही समयको लागि हेरौँ क्या, अथवा भनौँ अलिकति लामो समय लामो भिजनको लागि हेरौँ, अब यति एकुमुलेसन गर्ने हो कि अथवा होइन, एउटा सानो करेक्सनमा चाहिँ म एकुमे के छ सामानहरू जोड्दै जान्छु भनेको स्टक्सहरू जोड्दै जान्छु भन्ने हो कि, बरु त्यो विचारधारा चाहिँ लिनुपर्छ यतिखेर जस्तो लाग्छ क्या मलाई चाहिँ। यही कुरामा जस्तो अब अहिले एकुमुलेसन गर्ने भन्ने कुरामा चाहिँ कतिपय कम्पनीहरू तपाईँको 52 week हाईमा पनि पुगिसकेको छ, कतिपय कम्पनीहरू लोमा पनि छ होइन। अब अहिलेको टाइममा चाहिँ त्यो कम्पनी छानेर कस्तो कम्पनी एकुमुलेट गर्ने भनेर चाहिँ कसरी सेलेक्ट गर्ने त कस्तो छ भने हामीसँग फन्डामेन्टल एनालाइसिस भन्ने कुरा नि छ सर होइन, फन्डामेन्टल एनालाइसिस भन्ने कुरा पनि छ। जस्तै कि हुन त अब कतिपय अवस्थामा तपाईँको फाइनेन्स त्यो फन्डामेन्टल एनालाइसिस पनि काम लाग्दैन, जस्तै कि हामीले डिएसपिएल कम्पनी देखिरहेका छौँ। तर जस्तै कि मैले ब्याङ्किङकै कुरा गर्दाखेरि ब्याङ्किङको के छ वित्तीय अवस्था होइन, अबको प्रोजेक्सन के छ गर्दा चाहिँ फन्डामेन्टल हेरेर अलिकति अब होइन 52 weeks हाईमा भएको कम्पनीहरूलाई त हामी पनि अब तपाईँ त्यसमा चाहिँ रिस्क लिनु त भन्दैनौँ नि त होइन, कमसेकम आफ्नो रिस्क फ्याक्टर हेरेर होइन कम्पनीको साँच्चै नै मूल्य चाहिँ एउटा ठाउँमा छ कि छैन त त्यो कुराहरू पनि राम्रोसँग एनालाइसिस गरेर चाहिँ एउटा आफ्नो चाहिँ भनौँ न 3-4 वर्षको लामो एउटा चाहिँ रनमा चाहिँ बस्नुहोस् है भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, अब पछिल्लो समय फेरि लङ टर्म इन्भेस्टरले चाहिँ भनौँ न फन्डामेन्टली स्ट्रङ कम्पनी कम समाएर बस्ने अनि त्यही चाहिँ नचल्ने जस्तो पनि देखिरहेको छ। फेरि यस्तो पनि हो क्या सर, तपाईँको तपाईँ जति खुड्किलाहरू भनौँ न जतिचोटि त्यो काम गर्न खोज्नुहुन्छ त्यतिचोटि त बिग्रिन सक्छ होइन, तर होइन अब एकैचोटि पछि गरौँला भन्दाखेरि त्यहाँ पनि धेरै कुराहरू हुन्छ, त्यो डिस्टर्बेन्सको कुराहरू यताउता छँदैछ। बरु मेरो भनाइमा सरलाई चाहिँ के छ सर, सरको कुरा चाहिँ के छ यसमा? मेरो त केही छैन, अब फन्डामेन्टल कम्पनी बोकिरहेको हो होइन, अब मैले चाहिँ अलिकति फन्डामेन्टली नै अलिकति बेसी हेर्छु। फन्डामेन्टल्ली बोक्दाखेरि चाहिँ नि अहिलेको जुन ट्र्याक हुन्छ नि, अहिले जुन बजार गइरहेको ट्र्याकबाट चाहिँ आफू आउट अफ ट्र्याक पुगे हो कि होइन, जुन त्यो ट्र्याकमा चाहिँ आफू हिँड्न नसकेको हो कि जस्तो चाहिँ आफैलाई फिल भइरहेको छ क्या, भन्न खोजेको सायद अब यो मेरो मात्र पनि एउटा भिजन हुनसक्छ होइन। अब चाहिँ नि केही स्टकहरू चाहिँ नि जुन चाहिँ ट्रेन अनुसार आफू ट्र्याक अनुसार चाहिँ मार्केट हिँडिरहेको छ नि, त्यो अनुसार आफूलाई थाल्नुपर्छ जस्तो लाग्छ क्या। सबै स्टकहरूमा चाहिँ यो बजारको ट्रेन अनुसार आफूलाई हिँडाउने होइन, कुनै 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 ट्रेनमा चाहिँ फन्डामेन्टली भइले भने जस्तो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि छान्नुपर्छ होइन, अनि कुनै कुनै उसमा चाहिँ नि तपाईँको बजारको ट्रेन अनुसार आफूलाई नि ढाल्नुपर्छ, त्यसपछि मात्र मार्केटमा टिकिरहनु सक्छ जस्तो लाग्छ क्या। अब म चाहिँ अहिले बजारबाट चाहिँ एकदमै मलाई चाहिँ एकदम लखेतेर किनारामा पुऱ्याएको जस्तो लाग्छ क्या मलाई। हो त्यो त अब धेरैको पीडा नै त्यही छ, अलिकति लङ टर्म इन्भेस्ट गर्ने अलिकति ती लगानीकर्ताहरूको चाहिँ अब अरूको चाहिँ तपाईँको एकदमै कमजोर भए पनि बढेर चाहिँ डबल भइसक्यो होइन, आफ्नो कम्पनी चाहिँ नबढ्दाखेरि चाहिँ त्यो पीडा चाहिँ छ। तर अब यदि मार्केट राम्ररी चल्ने हो होइन, नीति नियम टिक्ने हो भने त्यसरी नै बस्नु पर्छ, त्यसले नै चाहिँ राम्रो गेन चाहिँ लिन सक्छ कि जस्तो लाग्छ मलाई पनि। अब पछिल्लो समय अलिकति बजार चाहिँ घट्दो अवस्थामा नै देखिरहेछ, अब यो अवस्थामा अलिकति हामी चाहिँ यो बुलको बटमतिरकै लेभलमा भएको हुनाले त्यति डराउनु पर्ने अवस्था त देखिँदैन। अब यहाँबाट 50-100 पोइन्टको रिस्क लिएर चाहिँ बजारमा टिकिराख्ने हो भने चाहिँ त्यसले चाहिँ भविष्यमा राम्रै चाहिँ नाफा दिन सक्छ होला भन्ने निष्कर्ष निकाल्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।